Hello my dear students, welcome back to our Orgademics channel. Today we are going to learn how to make angles using compass. Compass use गरेर हामीले विभिन्न डिग्रीज को एंगल्स हरु कसरी बनाउने भन्ने कुरा सिक्छौं। यसको लागि सर्वप्रथम हामीलाई एउटा स्केल चाहिन्छ। त्यसपछि हामीलाई चाहिने अर्को टुल्स भनेको ज्योमेट्रिकल टुल्स भनेको अर्को कम्पास। यो दुईवटा चीज हुनु जरुरी छ। प्लस पेन्सिल पनि भएको राम्रो। पेन्सिलले नै ड्राइङ गर्ने हो। हामीले एंगल्सहरु बनाउने भनेको 15 को टेबलमा हुने। जस्तै यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। 15 को टेबलमा हुने 15, 30, 45, 60, 75, 90, 105, 120, 135, 150, 165, 180। यिनीहरु सबै चाहिँ हामीले एंगल्स बनाउने, यिनीहरुकै एंगल्स बनाउने हो। तपाईहरुले यो कम्पास युज गर्ने भनेको चाहिँ भर्टिकली हो। कपीमा हामीले सीधा राख्यो कम्पास है। मैले चाहिँ यहाँ सफ्टवेयर युज गरेर बनाउँदै छु, त्यही भएर के कन्फ्युजन हुन सक्छ भनेर मैले अगाडि नै भनिदिएँ। यसमा चाहिँ हामीले सफ्टवेयर युज गरेर गर्दै छौं, त्यही भएर यहाँ देखिदैन कसरी कम्पास युज भएको हैन। यसरी युज गर्छु म चाहिँ यहाँ। तपाईहरुले चाहिँ कपीमा भर्टिकल राखेर, भर्टिकल भनेको सीधा जस्तो तपाईहरुले यहाँ फोटोमा देख्न सक्नुहुन्छ, त्यसै गरी नै युज गर्ने हो है। ल अब मैले यहाँ हाम्रो भिडियो स्टार्ट गरे, क्लास स्टार्ट गरे। र पहिले सुरु यहाँ एउटा स्केल राख्ने, कपीको पानामा स्केल राख्ने, स्केल राखेर हामीले लाइन ड्रा गर्नुपर्छ पेन्सिलले। त्यति ड्रा गरिसकेपछि दुईवटा पोइन्ट्स हामीले बनायौं, ओ र ए भन्ने। ओ ए भन्ने लाइनमा हामी अब एंगल बनाउन जाँदैछौँ है। त्यो एंगल चाहिँ हामीले बनाउने भनेको स्टार्टिङ पोइन्ट हाम्रो ओ बाट हुन्छ। जताबाट गर्दा नि भयो, यताबाट गरे पनि हुन्छ, यताबाट गरे पनि हुन्छ। हामी सपोज ओ बाट गर्दै छौं अहिले स्टार्टिङ। ओ बाट स्टार्टिङ हुँदैछ भने हामीले के गर्ने, यसमा चाहिँ हामीले जुन यो पेन्सिल राख्नेलाई छोडेर अर्को जुन कम्पासको आफ्नै बडी हुन्छ चुच्चो, त्यो चुच्चोलाई हामीले ओ भन्ने पोइन्टमा राखेर हो, अनि पेन्सिल त मुभ हुन्छ, पेन्सिललाई हामीले सर र मुभ गर्ने यसरी है। अलिकति यहाँ यसको सिधा बाहेक अलिकति तलसम्म जाओस् केही फरक पर्दैन, आर्कले केही फरक चाहिँ पार्दैन है। त्यसपछि हामीले के गर्ने भन्दा यो जुन कम्पास थियो नि हामीले यहाँ राखेको हो, यो चुच्चोलाई हामी के गर्छौं, यहाँ राख्छौं। यो जुन चाहिँ 0 डिग्रीको भाग हो है, त्यसले के गर्छ, 0 डिग्रीको आर्क लिइरहेको हुन्छ सधैँ है। यो चाहिँ के हुन्छ, 0 डिग्री हुन्छ। यतापट्टि यो 0 हुन्छ, यसको सिधा हामीले पछि लाइन तान्यो भने 180 डिग्रीको बनिन्छ। त्यो लाइन 180 डिग्रीको बन्छ है। ल यो जुन हामी अहिले यसरी आर्क लिइरहेको छौं, यो आर्क लियो भनेको के हैन, एक्चुअली हामीले के गर्ने हो त, यहाँ यो पोइन्टमा 0 डिग्रीमा हामीले कम्पासको चुच्चोले राखेर पेन्सिलले के गर्ने हो त, हामीले बनाएको यो सर्कल जस्तो, सेमी सर्कल जस्तो आर्कलाई हामीले काट्ने। त्यो फर्स्ट टाइम हामीले काट्दाखेरि बनाउने एंगल के हुन्छ त, सधैँ 60 डिग्रीकै हुन्छ, कन्फर्म 60 डिग्री हुन्छ यो है। अब त्यसको लागि हामीले के गर्नुपर्छ, एउटा सिधा लाइन तान्दियौ। तपाईहरुले चाहिँ यो स्केल युज गरेर तान्ने। यो एंगल भयो हाम्रो 60 डिग्रीको है, 60 डिग्रीको एंगल भयो। यो जुन इन्टरसेक्सन भयो यो आर्क र हो, यो ठुलो यो जुन सेमी सर्कल छ, सेमी सर्कल र यो आर्कको बीचको इन्टरसेक्सन भनेको, यो इन्टरसेक्सन भनेको यिनीहरु जोडेको भाग हो, एकअर्कालाई काटेको भाग। त्यसमा हामीले के गर्छौं त, यो चुच्चोले राखेर हो, बीचमा हुनुपर्छ, बीचमा पनि छ अहिले। त्यो चुच्चोमा राखेर, त्यो इन्टरसेक्सनमा राखेर चुच्चोलाई के गर्छौं त, फेरि अर्को आर्क लिन्छौं। आर्क भनेको यसरी काट्ने क्या है, यसरी काट्नुपर्छ हामीले। यो जुन हामीले अब ओ बाट यहाँ जोइन गराएर जुन एंगल बन्छ नि, यति हो, यसरी बन्छ। त्यो एंगल सधैँ हाम्रो 120 डिग्रीकै बन्छ। कतिको बन्छ त, 120 डिग्रीको। एकदम राम्ररी इन्टरसेक्सनमै काटेर छुनी गरी जानुपर्छ स्केलले तान्ने लाइन पनि।
यो जुन लाइन हामीले कोरिरहेको हुन्छौँ यो ओ पोइन्ट र यसको पोइन्टमा चाहिँ टच भएर जानुपर्छ ट्याक्कै इन्टरसेक्सन है अन्तर मिस्टेक हुन्छ ल यति भइहाल्यो यो अनि अर्को पनि एउटा एंगल बन्छ हाम्रो 180 डिग्री अब जुन 120 को यो जुन आर्क र अनि यो सेमी सर्कलले जुन इन्टरसेक्सन भएको छ यहाँ अब त्यो इन्टरसेक्सनलाई नै युज गरेर हामीले 180 डिग्रीको एंगल पनि बनाउन सक्छौं यसरी बनाइन्छ 180 डिग्री एंगल है त्यहाँ 120 डिग्रीको इन्टरसेक्सनबाट हामीले आर्क लियो भने यतातिर कम्पासले त्यति बेलामा हामीले बनाउन सक्छौं हामीले 180 डिग्रीको एंगल यसरी बनाउन सक्छौं ओके यो भयो हाम्रो 180 डिग्री कति हो त 180 डिग्री ल यति भयो हाम्रो मेजर एंगल्सहरु जुन चाहिँ अलरेडी फर्स्ट स्टेपमा बन्छ यतापटि 0 डिग्री हुन्छ यो हो यो भनेको 60 डिग्री 60 को डबल भनेको 120 डिग्री 120 डिग्री फेरि 60 डिग्री जोड्यो भने कति हुन्छ 180 डिग्री यसरी हामीले पहिला सुरु 4 वटा डिग्रीजहरु बनाइसक्यौं 0 देखि 180 सम्म अब हामी इम्पोर्टेन्ट अब बीच-बीचमा पर्ने एंगल्सहरु बनाउँछौं सबभन्दा सुरुवात चाहिँ हामी 90 डिग्रीबाट गर्छौं 90 डिग्री को लागि के गर्ने हो भन्दा 120 डिग्री र यो 60 डिग्री को इन्टरसेक्सन जुन बनेको छ यहाँ इन्टरसेक्सनमा भएका पोइन्ट्सहरुलाई नै युज गरेर चाहिँ हामीले 90 डिग्री क्रिएट गर्न सक्छौं 90 डिग्री को एंगल बनाउन सक्छौं ल यसरी गयो अब यसमा पनि हामीले बीचमा पार्ने गरी यसरी आर्क लिन्छौं 60 र 120 बाट के बन्दो रहेछ त के बन्दो रहेछ सधैं 90 डिग्री भन्छ 60 र 120 बीचमा है ल यसरी गरिन्छ यो है ल 90 डिग्री पनि बनिहाल्यो है 90 डिग्री चाहिँ के को बीचमा थियो त हाम्रो 120 र 60 को बीचमा थियो अब त्यसैगरी 0 डिग्री र 0 डिग्री हो जहाँ मैले कम्पासको बडी राखेको छु जुन निडल राखेको छु त्यो 60 डिग्री त्यो 0 डिग्री सरी त्यो 0 डिग्री अब पहिला सुरु हामीले 60 डिग्रीबाट आर्क लियौं आर्क लिएपछि 60 डिग्रीबाट लिने पहिला सुरु त्यसपछि 0 डिग्रीबाट लियौं 0 डिग्रीबाट 0 डिग्रीबाट पनि एउटा आर्क लियौं ल त्यति आर्क भएपछि हामीले यहाँ फेरि एउटा लाइन चाहिँ ड्रा गरिदिहाल्नु यसरी स्केल युज गरेर गर्ने तपाईहरुले चाहिँ यहाँ मैले चाहिँ यसरी गर्दैछु यो जुन एंगल बन्दैछ अहिले यो ट्याक्कै कति हुन्छ त 30 डिग्रीको हुन्छ है 30 डिग्रीको हुन्छ तपाईहरुले घरमा ट्राई गरेर नापेर पनि थाहा पाउन सक्नुहुन्छ यो 30 डिग्रीको भइहाल्छ है त्यसैगरी अर्को एंगल 120 डिग्री र 180 को जुन मैले मेन अगाडि एंगल्सहरु बनाएको थिएँ तिनीहरुकै बीचको कुरा मात्र भइरहेको छ सुरुमा चाहिँ त्यसपछि जुन सब एंगल्स हामीले बनायौ तिनीहरुको पनि कुरा गर्छ हामी बिस्तारै ल एउटा आर्क मैले त्यहाँबाट लिए कहाँबाट 120 बाट अनि अर्को लिन्छु म 180 बाट कहाँबाट त 180 बाट ल हेर्न सक्नुहुन्छ तपाईले यहाँ आर्क भेटिरहेको छैन है आर्क नभेटेको बेलामा तपाईले अगाडि बनाउनु भएको आर्कलाई के गर्ने इरेज गरेपछि जुन आर्कमा भेटेको थिएन नि त्यो आर्कलाई भेटिने गरी अब हामीले अर्को आर्क कोर्ने ल सेकेन्ड टाइममा चाहिँ स्योर नै कोरिन्छ सुरुचोटीमा हामीले अन्दाज लगाउन सक्छौं है ल अब फेरि हामीले यहाँ के गर्छौं भन्दा स्ट्रेट लाइन त बनाउनु पर्यो ओ देखि यो इन्टरसेक्सन सम्म हामीले इन्टरसेक्सन लाइन बनाउँछौं ल त्यो इन्टरसेक्सन लाइन पनि हामी कोर्दिहाल्नु यो जुन बन्छ यो एंगल यो हाम्रो 150 डिग्रीको हुन्छ है ल
अब हामीले मेजर एंगल्स जुन सुरुमा बनाएको थियौं तिनीहरुको बीचको एंगल्सहरु त पत्ता लगायौं। अब जुन हामीले भर्खरै पत्ता लगाएको छौं यिनीहरुको बीचमा पनि के एंगल्सहरु बन्छ है, जस्तै कि 30 र 0 डिग्री को बीचमा हामीले 15 डिग्री को एंगल बनाउन सक्छौं, इजिली बनिहाल्छ है। यो भयो। र 30 डिग्री को इन्टरसेक्सन हामीले युज गर्नुपर्छ। 30 डिग्री को इन्टरसेक्सन भनेको यो होइन, हामीले जुन यहाँ छ यो जुन इन्टरसेक्सन हाम्रो यो आर्क सरी यो जुन हाम्रो सेमी सर्कल छ यसमा इन्टरसेक्सन भएको छ हो त्यसैलाई नै युज गर्ने, त्यसैलाई नै हामी इन्टरसेक्सन मान्ने हो। यो जुन बाहिर बनेका एंगल्सहरु छ नि हो, यी एंगल्सहरु जस्तै 90 डिग्री 30 डिग्री र 150 डिग्री यिनीहरुको इन्टरसेक्सन भनेर हामीले लिने हो। यहाँको इन्टरसेक्सन कहाँको त यो जुन सेमी सर्कल छ नि यो सेमी सर्कलमा ब्लू कलरको सेमी सर्कलमा भएको यो इन्टरसेक्सनलाई लिने हो। यो इन्टरसेक्सन भनेर नबुझ्नु है ल। ओके, जुन हामीले यहाँ अर्को पोइन्ट निकालिसक्यौं, यो पोइन्ट र ओ पोइन्टलाई हामीले जोइन गरायौं भने जुन आउने एंगल हुन्छ त्यो के हुन्छ, एभ्री केसमा 15 डिग्री को एंगल बन्छ यसले। 15 डिग्री को एंगल 30 र 0 डिग्री को बीचमा बनिरहेछ भनेपछि अर्को पनि एंगल छ एउटा जुन चाहिँ 60 र जुन चाहिँ 60 र 30 डिग्री को बीचमा बन्छ। 60 र 30 डिग्री को बीचमा बन्ने एंगल भनेको हाम्रो के हुन्छ सधैं 45 डिग्री हुन्छ है। मैले अघि भर्खरै भनेको थिएँ यो भनेको कसरी थाहा हुने एंगल्सहरु 15 को मल्टिपल्समा हुन्छ भनेको थिएँ अघि हैन। 15 को मल्टिपल्समा त 45 पनि पर्छ हो। त्यही भएर यसरी जुन इन्टरसेक्सन बन्यो त्यो पोइन्टमा हामीले यसरी अर्को लाइन जोइन गर्दियौं भने यो जुन पाउने एंगल हुन्छ हामीले यो के हुन्छ 45 डिग्री हुन्छ हो। 15 को टेबल अझै कम्प्लिट भएको छैन, 0 भयो 15 मा हुन्छ 15 2 जा 30 हो। यसैगरी हामीले बिस्तारै 180 सम्म पुग्ने गरी गर्दै छौं। अब 60 र 90 को बीचमा पनि एंगल हुन्छ एउटा, यो जुन बनाएको छ नि हामीले हो, यो बीचमा सबैको एंगल हुन्छ है ल। यसमा पनि हामीले के गर्ने, आर्क लिने, एउटा सिम्पली आर्क लिने, 90 र 60 को बीचमा आर्क लिने। यसरी आर्क लिए पछाडी जुन इन्टरसेक्सन पोइन्ट यहाँ छ र ओ छ, यो इन्टरसेक्सन र ओ मा जोइन गरे पछाडी हामीले पाउने भनेको के हो, यो यस्तो लाइन पाउँछ हामीले, जसले एंगल कति बनाउँछ 75 डिग्री को बनाउँछ। अब आएको कुरो 90 डिग्री र 120 हो। 90 डिग्री र 120 को बीचमा एंगल कति बन्छ त त्यो पनि थाहा हुनु जरुरी छ। त्यो हो 105 कतिको त 105 है। अब 90 मा पनि राख्ने, 90 को इन्टरसेक्सन त भनिसके मैले कुन लिने भनेर, 90 30 र 150 को ल। यो जुन एंगल बन्दैछ यहाँ आर्क लिँदा फेरि यो केही फरक पर्दैन छोटो लामो भएर है, तर एकदम हेर्दाखेरि चाहिँ क्लियर हुने गरी काटिनु पर्यो के। यो अलिकति लामै हुनुपर्छ, यो काटेको पोइन्टबाट अलिकति बाहिर आएको हुनुपर्छ दुईटै आर्कहरु, हामीले काटेको आर्कहरु। ओके, अब के गर्ने, यो जुन पोइन्ट निक्ल्यो हाम्रो नयाँ इनिशियल पोइन्ट जुन हामीले स्टार्टिङ गरेको पोइन्ट थियो त्यसबाट हामीले यहाँसम्म जोइन गर्दियौं भने पाउने एंगल अब कुन हुन्छ 105 डिग्री हुन्छ। अब अर्को नेक्स्ट एंगल भनेको 150 डिग्री र 150 डिग्री है, 150 डिग्री र 120 डिग्री बीचको एंगल हुन्छ। 150 र 120 को बीचको एंगल हुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ काटिसकेको छ। तपाईहरुले चाहिँ के गर्नुपर्छ भन्दा यसले सकेसम्म एक्सटेन्ड हुने गरी गर्नु जरुरी छ है। यहाँ त देखिन्छ यहाँ हो नि त जोइन हुने यिनीहरु, यो पोइन्टमा यहाँ त क्लियरली देखिन्छ। कपीमा यस्तो के भयो यस्तो खालको बन्यो भने फेरि रिपिट गर्न सक्नुहुन्छ तपाईहरुले, रिपिट गरे पनि राम्रै हो है ल। अब यो जुन इन्टरसेक्सन बन्यो अब यसमा के गर्ने त, यो एंगल कतिको बन्यो त 135 डिग्री को बन्यो। अब लास्ट अर्को एंगल छ, बनाउँदा अरु पनि बनाउन सकिन्छ तर हामीले यतिसम्म मात्र गरे पुग्छ।
ल अब लास्टको एंगल भनेको चाहिँ हाम्रो 150 र 180 को बीचको एंगल हो 150 र 180 को बीचको एंगल त्यो भनेको के हुन्छ 150 मा 15 जोड्दैन कति हुन्छ त 15 कै टेबलको नम्बरहरु 165 डिग्री को एंगल चाहिँ अब भन्न जाँदैछ है 165 डिग्री एंगल यस्तो हुन्छ ल जुन जुन हामीले पोसिबल एंगल्सहरु बनाउने हो त्यो हामीले अहिले प्र्याक्टिस गरिसक्यौं यसरी चाहिँ हामीले एंगल ड्रा गर्न पर्छ कम्पास युज गरेर है यो सुरुको 0 डिग्री यो भयो भने पनि के हो त 0 डिग्री हुने यहाँ 0 पछाडी 15 30 45 60 75 90 105 120 135 150 165 180 यो सबै 15 को मल्टिपल्स अप टु 12 सम्म छ तपाईहरुले एंगल्स कति कति बन्छ कसरी बन्छ बिर्सिनु भयो भने यसरी 15 को टेबलबाट पनि याद गर्न सक्नुहुन्छ तर 12 सम्म हुन्छ त्यो चाहिँ याद गर्नु होला है ल अब आजलाई हाम्रो क्लास यतिमै अन्त्य गर्छौं अब नेक्स्ट टाइम चाहिँ म कन्स्ट्रक्सन को भिडियो हजुरहरुको माझमा ल्याउँदै छु है कन्स्ट्रक्सन अफ ट्रायंगल्स कन्स्ट्रक्सन अफ प्यारालेलोग्राम्स अनि एसेक्ट्रा ज्योमेट्रिकल शेप्सहरुको कन्स्ट्रक्सन गर्नुपर्छ इम्पोर्टेन्ट पनि छ हायर लेभल सम्म हो त्यो लेसन्सहरु चाहिँ बिस्तारै आउँदो दिनहरुमा आउने गर्छ अब आजलाई यति नै